When I was poor, everywhere I went, flip the price tag on. What's it cost? What's it cost? What's it cost? What's it cost? I was constantly negotiating the price for everything in my life. You do that when you come from a place of scarcity, of being poor. Successful people and wealthy people have a subtle distinction. They don't look at price, they look at worth. Is this worth it? If you're constantly looking at the price tag, you'll eventually relent. You'll eventually give in. Stop negotiating the price. It's a freeing experience to totally commit. When you totally commit to a relationship, to a business, to your fitness, to your faith, it's a freeing, powerful, it's almost like removing kryptonite from your life when you totally commit. Can you do that? The people around you always talk, it's costing too much. It's costing too much. And you're going, maybe it's costing too much. You guys start going, no, it's worth it. It's not the price, it's the worth. It's a subtle distinction in your life. Are you with me on that? I'm Simon Rai, YouTube channel. I'm very happy to be here with you. I'm very happy to be here with you. I'm very happy to be here with you. I'm very happy. So, कोई नया साथी हरु हुनुहुन्छ भने तपाईहरु पनि यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला र प्लिज तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् धेरै जनाले सब्स्क्राइब गरेर मेरो अराउन्ड 1000 सब्स्क्राइबर्स पुगिसकेको छ यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला र म चाहिँ विशेष गरी आज मैले केही साथीहरुलाई क्वेशन्स गरेको थिए र साथीहरुको उत्तर के कस्तो रह्यो म चाहिँ तपाईहरुलाई सरसर्ती भन्न गइरहेको छु र एउटा बिजनेस गर्नका लागि के चाहिन्छ भन्ने कुरा पनि म अन्तिममा तपाईहरुलाई बताउने छु एकदमै फ्रीली तरिकाले तपाईले सुन्नु होला तपाईले हेर्नु होला यो भिडियोलाई सो लास्ट टाइम मैले केही दिन अगाडि एउटा क्वेशन सोधेको थिए व्हाट आर द बेसिक रिक्वायर्स नीड टु स्टार्ट अ बिजनेस मतलब बिजनेस गर्नलाई के बेसिक रिक्वायर्सहरु चाहिन्छ भनेर राखेको थिए सो धेरैजनाले आफ्नै तरिकाबाट एन्सर्स दिनुभएको छ सो म केही साथीहरूको यो एन्सर्स लिन गइरहेको छु आशा छ तपाईँहरूले पनि मनपर्छ होला र तपाईँहरूको पनि के कुरा हुनसक्छ तल कमेन्ट छोड्नु होला तपाईँहरूको पनि आफ्नो जिज्ञासा हुनसक्छ सो उमेश आचार्यजीले लेख्नु भएको छ फुल नलेज अबाउट मार्केट डिमान्ड क्वालिटी अफ प्रडक्ट्स अफकोर्स फुल नलेज अबाउट मार्केट डिमान्ड अफकोर्स मार्केटले के मागिरहेको छ भन्ने कुरा थाहा पाउनु पर्यो अनि त्यसपछि क्वालिटी अफ प्रडक्ट अफकोर्स कस्तो किसिमको कस्तो क्वालिटी प्रडक्ट छ आफ्नो भन्ने कुरा पनि थाहा पाउनु पर्यो अनि सर्भिस हुनु पर्यो सर्भिस प्रडक्ट अर सर्भिस एउटै कुरा हो होइन तर अलिक प्रडक्ट र सर्भिस अलिक फरक विषयवस्तु हो प्रडक्ट एन्ड सर्भिस फरक कुरा हो यो विषयवस्तुमाथि पनि हामी कुनै दिन छलफल गरौँला र यो एकदमै बुझ्नुपर्ने कुरा हो एउटा बिजनेस ओनर्स एउटा बिजनेस गर्न चाहनेहरूको लागि बिजनेसमा लाग्न चाहनेहरूको लागि र एउटा एन्टरप्रेन्योर्सको लागि अनि अर्को छ कमेन्टमेन्ट अफकोर्स आफूले आफूलाई कमेन्टमेन्ट गर्नै पर्यो अनि त्यसपछि प्यासन हुनु पर्यो आफूले काम गरिरहेको काम चाहिँ आफूलाई प्यासन नै छ कि छैन आफूलाई मन परेको छ कि छैन आफ्नो कामप्रति कतिको आफू प्यासन छ होइन त्यो कुरा हुनु पर्यो एकदमै राम्रो एन्सर्स छ उमेश आचार्यले लेख्नुभएको यो एन्सर्स अनि त्यसपछि अर्को एन्सर्समा जाउँ निशान थपलिया जीले लेख्नुभएको छ इन्भेस्टमेन्ट अफकोर्स इन्भेस्टमेन्ट चाहिन्छ यो विषयमा हामी पछि आउनेछौँ अन्तिममा आउनेछौँ अनि त्यसपछि नलेज अबाउट मार्केट अघि केही कुरा आयो नलेज अबाउट मार्केट अनि त्यसपछि थर्ड एन्सर्स हामी गइन्छ त्यही सम्झना पोखरेलजीले लेख्नुभएको छ प्लानिङ अफकोर्स एकदमै राम्रो नयाँ कुरा हो यो प्लानिङ हुनुपर्छ यो पछि यो गर्ने यो पछि यो गर्ने भन्ने कुरा आफ्नो बिजनेसको बारेमा प्लानिङ हुनु पर्यो अनि त्यसपछि मनी पनि हुनु पर्यो होइन अफकोर्स मनी हुनु पर्यो बिजनेस गर्नको लागि अनि त्यसपछि भिजन हुनु पर्यो कस्तो कसरी लाने भिजन अनि प्यासन हुनु पर्यो तपाईँहरू यदि यो इज वान अफ माई पनि आउनुभयो भने अझ यो भिजन प्यासनको बारेमा चाहिँ अझ बृहत् तरिकाले चाहिँ तपाईँहरूले पनि स्टडी गर्न पाउनुहुनेछ यो कस्तो भिजन हुनुपर्छ भिजन
अनि एचिभ गर्नको लागि चाहिँ कस्तो कस्तो मिसन राख्नुपर्छ अनि त्यसपछि कस्तो प्यासन हुनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले पाउनुहुनेछ। र अर्को राजेश पाण्डेजीले मसिन्स मटेरियलहरू खासै चाहिराख्दैन आजको बिजनेसमा, जुन तपाईँ इज वान अफमा काम गर्नुभयो भने चाहिँ यस्तो खासै मसिन ससिनहरूको आवश्यकता चाहिँ पर्दैन, मटेरियल्सहरूको आवश्यकता पर्दैन। अलरेडी तपाईँको बिजनेस चलिरहेको सिस्टममा चाहिँ तपाईँले काम गर्नुभयो भने बिजनेस गर्न सक्नुहुन्छ। अफकोर्स उहाँको कुरालाई पनि मान्न सकिन्छ, उहाँको जुन फिजिकल बिजनेसमा चाहिँ यो कुरा अफकोर्स लागु हुन्छ र यसरी काम गर्न सकिन्छ। र म अब सर्टकटमा तपाईँहरूलाई थोरै यो बारे बताउन चाहन्छु। र जस्तो हामीले गरिरहेको बिजनेस भनेको अहिले इजी वान अफ, कतिपय साथीहरू अझै पनि कतिपय साथीहरू चाहिँ कन्फ्युजन देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ म चाहिँ के मान्छु भने तपाईँको चाहिँ बिजनेस गर्नको लागि फर्स्ट थिङ चाहिँ तपाईँको के हुनु पर्यो भने मलाई लाग्छ कम्पनी चाहिन्छ, कम्पनी चाहिन्छ। अनि त्यसपछि कम्पनीको डिटेल बारेमा तपाईँले बुझ्नु पर्यो, यसको चाहिँ अबाउट कम्पनी होइन, अनि त्यसपछि आएर कम्पनीको चाहिँ रिप्युटेसन होइन, अनि त्यसपछि कति लामो समयसम्म चलेको छ कम्पनी होइन, लगायत थुप्रै कुराहरू चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी कम्पनी चाहिन्छ, एउटा बिजनेस स्टार्ट गर्नको लागि चाहिँ कम्पनी चाहिन्छ। सो तपाईँ यदि अनलाइन बिजनेसमा आउन चाहनुहुन्छ भने एकदमै रियल र जेन्युइन कम्पनी छ इजी वान अफ, जुन तपाईँ आफैले पनि हेर्न सक्नुहुनेछ यसको होम मा के छ, अनि त्यसपछि इज यु वान अफको बारेमा, अनि त्यसपछि यसको प्रोडक्टहरूको बारेमा होइन, सबै कुराहरू स्टडी गरिसके पछाडि तपाईँले चाहिँ आउन सक्नुहुन्छ, तपाईँ चाहिँ आउन सक्नुहुन्छ। जस्तो एफएक्यू यसको इज यु वान अफको अझ धेरै कुराहरू चाहिँ होइन तपाईँ यहीँ पनि पाउन सक्नुहुन्छ, तपाईँलाई जिज्ञासा लाग्यो क्वेसन्सहरू हुनसक्छ यहीँ पनि सजिलै उत्तर पाउन सक्नुहुन्छ। र यदि इज वान अफ बिजनेस कसरी स्टार्ट गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई अझै पनि कन्फिडेन्ट भइराखेको छैन भने मैले म आफैले पनि भिडियो बनाएको छु। जस्तो तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा कम्पनी भइसके पछाडि कम्पनीले युज गर्ने प्रोडक्ट कस्तो प्रोडक्ट हो होइन, कम्पनी भइसके पछाडि त्यो कम्पनीले युज गर्ने प्रोडक्ट के हो भन्ने कुरा चाहिँ एकदमै तपाईँले बुझ्न आवश्यक छ। त्यसको बारेमा मैले साइमन राई युट्युब च्यानलमा तपाईँ जानुभयो भने होइन, साइमन राई युट्युब च्यानलमा चाहिँ सबै कुरा छ तपाईँको। मैले यहाँ भिडियो चाहिँ हेर्नु होला तपाईँ आफैले पनि एकचोटि यो भिडियो हेरिसके पछाडि, जस्तो हामीले चाहिँ डिजिटल प्रोडक्टमाथि काम गर्छौँ र डिजिटल प्रोडक्ट के हो भन्ने कुरा पनि छ, अनि त्यसपछि डिजिटल प्रोडक्टलाई पनि कसरी डिजिटल मार्केटिङको माध्यमबाट सेल्स गर्न सकिन्छ होइन भन्ने कुरा चाहिँ छ। अनि यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँहरू आउन चाहनेहरूको लागि। अनि त्यसपछि इजी वान अफ कज अ फुल डिटेल इन्फर्मेसन सर्भिसमा तपाईँहरू हेर्न सक्नुहुन्छ यो फुल प्रेजेन्टेसन। र साइमन राई युट्युब च्यानलमा धेरै यस्ता थुप्रै, अब यो मात्र नभएर जस्तो इजी वान अफमा काम गरिरहेका थुप्रै साथीहरूको अनुभवहरू छ, मेरो आफ्नै स्टुडेन्ट्सहरूको अनुभव, अनि त्यसपछि साथै नेपालमा गरिराख्नु भएका थुप्रै साथीहरूको चाहिँ अनुभवहरू छ है, थुप्रै साथीहरूको अनुभवहरू छ। तपाईँ एकचोटि राम्रोसँग साइमन राई युट्युब च्यानल पनि भिजिट गरेर अझ यसको बारेमा धेरै कुरा चाहिँ सिक्न सक्नुहुनेछ। सो
थ्याङ्क यू सो मच. पक्कै पनि बिजनेस स्टार्ट गर्नको लागि के के कुराहरू चाहिँ चाहिन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला मलाई आशा छ, र तपाईँ पनि अगाडि बढ्नुहोला. र बिजनेस स्टार्ट गर्नको लागि चाहिँ कम्पनी चाहियो फर्स्ट, अनि कम्पनी भइसके पछाडि तपाईँको चाहिँ अब अफलाइनहरूको छुट्टै हुनसक्छ, छुट्टै प्रायोरिटी हुनसक्छ. हामी अनलाइनहरूको लागि चाहिँ ल्यापटप चाहियो, इन्टरनेट चाहियो, अनि त्यसपछि सर्टेन पर्सेन्ट इन्भेस्टमेन्ट प्लस एकदमै महत्त्वपूर्ण कुरा अन्तत डिजायर प्यासन. होइन, हरेक कुरा चाहिँ डिजायरमा नै भर पर्छ, इच्छा शक्तिमा नै भर पर्छ. इच्छा शक्ति भयो भने सबै कुराहरू सम्भव हुन्छ. तपाईँको ल्यापटप, इन्टरनेट, इन्भेस्टमेन्ट सबै कुराहरू चाहिँ तपाईँको आफै आफै आफ परिपूर्ति हुँदै जान्छ, र त्यो कुराहरू कतिपयमा देखिन्छ पनि. सो तपाईँमा पनि ठुलो प्यासन डिजायर हुन आवश्यक छ, र स्टार्ट गर्न सक्नुहुनेछ. सो पक्कै पनि केही कुरा बुझ्नुभयो होला मलाई लाग्छ. थ्याङ्क यू सो मच सबैजनालाई, र सी यु नेक्स्ट भिडियो.